बालकोटमा सामुदायिक अस्पताल बनाउने तयारी। भक्तपुर माघ 3 गते। भविष्यमा सामुदायिक अस्पताल बनाउने उद्देश्यका साथ भक्तपुरको बालकोटमा शुभ बिहानी पोलिक्लिनिक एन्ड फार्मेसी सञ्चालनमा ल्याएको छ। शुभ बिहानी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको विशेष लगानी र स्थानीय समुदायको 1 करोडभन्दा बढी लगानीमा सो फार्मेसी सञ्चालनमा ल्याएको संस्थाका व्यवस्थापक सन्तोष बोगटीले जनाएको छ। जो कोहीलाई पनि सुलभ स्वास्थ्य सेवा दिने तथा शुभ बिहानी साकोसका सदस्यलाई विशेष सहुलियत दरमा स्वास्थ्य परीक्षण औषधि उपचारको व्यवस्था रहेको बोगटीले बताए। कोरोना संक्रमण बढिरहेको बेला घर दैलोमै पीसीआर परीक्षण गर्ने व्यवस्था सहित शुभ बिहानी पोलिक्लिनिक एन्ड फार्मेसी सञ्चालनमा ल्याएको सञ्चालक बोगटीले जनाएको हो। वर्तमान कानुनी व्यवस्था अनुसार सहकारी संस्था आफैले फार्मेसी सञ्चालन गर्न नमिल्ने भएकोले शुभ बिहानी साकोस र जनस्वास्थ्य सेवामा समर्पित व्यक्तिको लगानीमा विगत 3 वर्षको अर्थक प्रयासपछि समुदायको सेवाको लागि सो फार्मेसी सञ्चालनमा ल्याउन सफल भएको सञ्चालकहरूले बताए। एक किसिमले कोभिडको चाहिँ माहौल पनि भएको कारणले गर्दा हामी सानो कार्यक्रम बनाएर एउटा चाहिँ कार्यक्रमको योजना गरेका छौँ होइन। त्यसमा चाहिँ हाम्रो बालकोट चोकसँगै सञ्चालनमा आएको सो फार्मेसीको सोमबार उद्घाटन गर्दै सूर्यविनायक नगरपालिकाका प्रमुख वासुदेव थापाले नगरवासी र अन्य समुदायलाई समेत सहज रूपमा स्वास्थ्य सेवा दिन र भविष्यमा अस्पतालको रूपमा विकास हुने शुभेच्छा व्यक्त गरेका थिए भने स्थानीय वडा अध्यक्ष कमलनाथ आचार्यले कोरोना संक्रमण बढेको बेला स्वास्थ्य संस्था सञ्चालनमा ल्याउनु पनि सामाजिक सेवा नै भएको बताए। नेपाल पत्रकार महासङ्घका अध्यक्ष जगत प्रजापति, निर्वतमान अध्यक्ष पुष्कर बुढाथोकी एवं टिभी पत्रकार ऋषि श्रेष्ठ, रमेश गिरी लगायत विभिन्न सञ्चार माध्यमका पत्रकारहरूका बीच मात्रै आयोजना गरेका सो उद्घाटन सत्रमा फार्मेसी सञ्चालकहरूले सो फार्मेसी मिनी अस्पतालको रूपमा अहिले नै सेवा दिन सफल रहेको बताए। गठाघरमा समेत शाखा खोलेर बालकोटमा ल्याब सहितको शुभ बिहानी पोलिक्लिनिक एन्ड फार्मेसी सञ्चालनमा ल्याएको उल्लेख गर्दै सो फार्मेसी शुभारम्भका अवसरमा 1 महिनासम्म होल बडी चेकअपमा 47%, अल्ट्रासाउन्ड, एक्सरे, इसिजी, इकोमा 10% र ल्याबमा 25% छुटको व्यवस्था सहित सिभिसी कलेजोको कार्य परीक्षण, मृगौलाको कार्य प्रशोधन क्षमता परीक्षण गर्नुका साथै मुटुको कार्य परीक्षण, थाइराइड, चिनी रोग, दिसापिसाब, युरिक एसिड, क्याल्सियम परीक्षणका साथै वरिष्ठ डाक्टरी चेक जाँच, परामर्श र घाउ, खतिरा, पिलो, पाइल्स तथा सानातिना शल्यक्रियाका सुविधा एवं सबै थरीको रोगको चेक जाँचको व्यवस्था भएको सञ्चालकहरूले जनाएको छ। सो सम्बन्धमा थप जानकारी दिँदै व्यवस्थापक सन्तोष बोगटी, शुभ बिहानी पोलिक्लिनिकलाई चाहिँ स्वास्थ्य सेक्टरमा चाहिँ एउटा आमूल परिवर्तन ल्याउने हिसाबले चाहिँ भविष्यमा चाहिँ स्वास्थ्य सेक्टरलाई चाहिँ एउटा नाफामूलक भन्दा पनि गैर नाफामूलक हिसाबले सञ्चालन कसरी गर्न सकिन्छ र त्यो हिसाबले सञ्चालन गर्ने उद्देश्यका साथ हामीले चाहिँ यो पोलिक्लिनिकको शुभारम्भ गरेका छौँ र त्यसमा चाहिँ हामीले सहकारी मार्फत पनि केही चाहिँ सेयरहरू राख्न लगाएर कामहरू गरिराखेका छौँ है। र त्यसमा चाहिँ अब तपाईँको संस्थाका सदस्यहरूलाई विभिन्न किसिमका सेवा सुविधासहित संस्थाका सदस्यभन्दा बाहिरका व्यक्तिहरूको लागि पनि सस्तो सुलभ किसिमले सेवा सुविधा प्रदान गर्नको लागि र अहिलेका प्रविधिहरूको उच्चतम प्रयोग गर्दै अगाडि बढ्ने हिसाबले चाहिँ हामीले यो क्लिनिक सञ्चालनमा लिएर आएका छौँ। स्वास्थ्य क्षेत्रमा पछिल्लो चरणमा कोरोनाको कहर बढेसँगै होइन बढी शुल्क लिने अथवा महँगी हुन थाल्यो भने गुनासो पनि सुनिन्छ। अब सर्वसुलभ रूपमा कसरी सेवा दिने योजना हो? अब यस्तो हजुरको अब स्वास्थ्य सेक्टरमा नेपालको परिवेशमा हेर्दाखेरि एकदमै बिगराल स्थिति छ स्वास्थ्य सेक्टरमा र त्यही बिगराल स्थितिलाई चाहिँ कसरी चाहिँ हामीले चाहिँ निम्तान्न पार्न सकिन्छ
र त्यसको लागि चाहिँ धेरै नभए पनि सानो चाहिँ ठाउँबाट चाहिँ सुरुवात गरौँ भन्ने हिसाबले हामीले चाहिँ यो स्वास्थ्य सेक्टरको विकृतिलाई हटाउँदै स्वास्थ्य सेक्टर भनेको नाफामूलक संस्था मात्रै होइन, अहिले मान्छेको परिवेशमा यो नाफामूलक संस्था हो, यो चाहिँ नाफा कमाउँछ, यो जसरी हुन्छ मान्छेलाई चाहिँ लुट्छ भन्ने एक किसिमको मान्छेमा चाहिँ जनमानसमा चाहिँ एक किसिमको भ्रम सिर्जना भएको अवस्थामा चाहिँ यस्तो होइन। स्वास्थ्य सेक्टर भनेको हामीले गैर नाफामूलक तरिकाले काम पनि गर्न सक्छौँ र त्यो एउटा समुदायमा र समुदायलाई नै संलग्न गराएर अगाडि बढाउन सक्छौँ भन्ने हिसाबको नमुना हिसाबले हामीले यसलाई सञ्चालन गरिराखेका छौँ र निकट भविष्यमा समुदायमा आधारित एउटा कम्युनिटी बेस्ड हस्पिटलको रूपमा पनि यसलाई बढाउँदै लिएर जाने हाम्रो योजना छ। र विकराल स्थिति त अब एकदमै विकराल स्थिति छ, कसले के गर्यो भन्छ, कसले के गर्यो भन्छ। अब हामीले आफैले पनि अनुभव गरेका छौँ, यो कुनै हस्पिटलमा गयो भने चाहिँ हस्पिटलले देख्ने बित्तिकै अनावश्यक चाहिँ तपाईँको चाहिँ रिपोर्टहरू, अनावश्यक चाहिँ तपाईँको चाहिँ के अरे ल्याबहरू परीक्षणहरू गराउने, चाहिने भन्दा नचाहिने कुराहरू पनि गर्ने भएको छ। त्यो हरेक कुरालाई चाहिँ हामीले चाहिँ यस्तो होइन है भन्ने हिसाबले एउटा जनचेतनामूलक कार्यक्रमका साथसाथै एउटा कार्यक्रमहरू र योजनाहरू बनाएर अगाडि बढाउने हिसाबले अब कति वर्षको योजना अनुसार चाहिँ अहिले उत्पादन हुन सकेको हो? अब हाम्रो यो योजना चाहिँ करिब लगभग 3 वर्ष चान्जुन भयो होला हामीले चाहिँ यसलाई सुचारू गर्नको लागि। तर बिचमा चाहिँ अब यो कोभिडको कारणले गर्दाखेरि र प्लस अब हाम्रो नेपालमा यस्तो छ कि कसैले चाहिँ एउटा काम गर्छु भन्दा पनि प्रशासनिक प्लस दर्ता एकदमै झन्झटिलो प्रोसेस छ। त्यो कारणले गर्दाखेरि पनि केही कुराहरूले गर्दाखेरि हामीलाई अलिकति अप्ठ्यारो पार्यो र त्यो सबै कुरा चिरफार गर्दै आजको दिनमा हामी यहाँ आइपुगेका छौँ है। र शुभारम्भ पनि भइरहेको छ। अब त्यही अनुसार हामीले हाम्रा चाहिँ सदस्यहरूलाई सेवा सुविधा दिन्छौँ पनि। सुरुवात भयो, उत्पादन भयो, त्योसँगै के कस्तो सेवाहरू दिन सकिने भयो? अब हामीले अहिले तत्काललाई सेवा सुविधा चाहिँ लगभग मिनी हस्पिटल भन्दा पनि हुन्छ यसलाई। हाम्रो यहाँ लगभग 3-4वटा ओपिडी छ होइन, र एक्सरे ल्याबको सम्पूर्ण कुराहरू, ल्याब सम्बन्धी रगत दिशा पिसाब जाँच सम्बन्धी सम्पूर्ण कुराहरू र भक्तपुरमै चाहिँ अहिलेसम्म अत्याधुनिक अल्ट्रासाउन्ड मेसिन जुन चाहिँ 4D प्रविधिबाट सञ्चालित छ है। र त्यसबाट चाहिँ हामीले इको गर्न सकियो, अल्ट्रासाउन्ड गर्न सकियो, थाइरोइडको चाहिँ स्क्रिनिङहरू गर्न सकियो होइन। र अब इसिजीहरू मुटुको परीक्षणहरू गर्न सकियो होइन। र टिएमटी मेसिन अब मुटुको सम्बन्धी सम्पूर्ण काम र प्लस यहाँ चाहिँ हामीले यो 2टा मुटु प्लस महिलाको लागि चाहिँ एकदमै फोकस गरेर चाहिँ 2टा पार्टलाई चाहिँ हामीले सञ्चालनमा लिएर आएको छौँ। त्योभन्दा बाहेक पनि अब बाल होइन, बाल विशेषज्ञ, अब मनोरोग विशेषज्ञ हरेक तपाईँ कस्तो किसिमका सेवा छ त्यो हामीले चाहिँ लिएर आइराखेका छौँ र बिस्तारै हामीले थप्ने योजनामा पनि छौँ। भविष्यमा यो फार्मेसीलाई चाहिँ कतिको विकास गर्ने, कस्तो अवस्थामा विकास गर्ने योजना छ? मैले अब अघि पनि भने हाम्रो भविष्य चाहिँ एकदम यो लामो सोचको साथ लिएर आएको योजना हो। त्यसमा चाहिँ अब हामीले भोलिका दिनमा चाहिँ दीर्घकालीन रूपमा चाहिँ एउटा हस्पिटल र जो हस्पिटल चाहिँ गैर नाफामूलक र समुदायमा आधारित कम्युनिटी बेस्ड हस्पिटल बनाउने हाम्रो योजना हो। यसलाई बिस्तारै केही समय, केही वर्षको पश्चात चाहिँ एउटा कम्युनिटी बेस्ड हस्पिटल बन्छ यो। र त्यसमा चाहिँ प्रत्यक्ष लगानी हाम्रै यहाँकै सेयर होल्डर प्लस समुदायमा भएका मान्छेहरू सदस्यहरूलाई चाहिँ प्रयोग गरेर एउटा हस्पिटल हामी बनाउने योजना हो। सामुदायिक हस्पिटल बनाउने योजना छ। हजुर। त्यस कारणले पनि यहाँले सहकारीसँग समन्वय गरेर चाहिँ त्यस कारणले गर्दा नि सहकारीसँग समन्वय गरेर नेपालको नीति नियम अनुसार त सहकारीले काहीँ कतै केही गर्न पाउँदैन, नियमै अलिकति त्यस्तै किसिमको छ नेपालको ऐन कानुन। त्यो कारणले गर्दा उनीहरूलाई अलिकति केही सम्बन्धन बनाइदिएर हामीले चाहिँ एउटा सङ्गठन बनाएर काम गरेका छौँ अहिले तत्काललाई। र भोलिका दिनमा त हाम्रो यसलाई लिएर जाने भने हामीले नितान्त एउटा सामुदायिक हस्पिटलै बनाउने योजना भयो। भालपुर क्षेत्र पछिल्लो तुलनामा सहरीकरण बढ्दो छ होइन, जनसङ्ख्या पनि घनत्व बढ्दै रहेको छ। यो क्षेत्रमा यो बाहेक अरू पनि त स्वास्थ्य क्षेत्र होला होइन, के छ अरू निकायसँगको सम्बन्धी के छ? अब यस्तो छ, अब स्वास्थ्य सेक्टरमा त अहिले विगत यो 2 वर्ष 3 वर्ष पछाडि कोभिडको स्थिति पछाडि फार्मेसीहरू पनि भट्टाभट खोलेका छन्, पोलिक्लिनिकहरू पनि भट्टाभट खोलेका छन्। अब हस्पिटल पनि हाम्रै छिमीमा पनि अब 2-4वटा हस्पिटल नयाँ खोलिसकेका छ। स्वास्थ्य सेक्टरमा कम्पिटिसन त एकदमै विकराल कम्पिटिसन छ। त्यसमा पनि अब मान्छेको स्वास्थ्यलाई ध्यान भन्दा पनि अहिले पैसामुखी, नाफामुखी। र कसरी हुन्छ एउटा पेसेन्टलाई डक्टरले चाहिँ पेसेन्ट रोगी भन्नुभन्दा पनि उसबाट कसरी चाहिँ मैले बिल चाहिँ धेरैभन्दा धेरै बिल चार्ज गर्न सक्ने भन्ने हिसाबले चाहिँ के अरे सेवा प्लस हस्पिटलहरू खोलिराखेका छन्। त्यसलाई चाहिँ चिरबार त्यस्तो होइन है,
यो हस्पिटल भनेको त त्यसरी मात्रै होइन, हामीले पनि गैर नाफामूलक तरिकाले पनि काम गर्न सक्छौँ, सदस्यको हितको लागि पनि काम गर्न सक्छौँ भन्ने हिसाबले उनीहरूलाई चाहिँ हामीले एक किसिमको चाहिँ च्यालेन्जै दिने हिसाबले पनि हामीले यो पोलिक्लिनिक सञ्चालनमा लिएर आएका छौँ र यसलाई चाहिँ हामीले विगत अबको केही समय अब सबैजनाको माया सपोर्ट भयो भने भक्तपुरमै एउटा चाहिँ चिर परिचित पोलिक्लिनिक र हस्पिटलको रूपमा चाहिँ हामी लैजान्छौँ पनि पक्कै पनि। अब यसरी समुदायको लागि सेवा गर्दाखेरि पनि लगानी त जान्छ, लगानी त गर्नै पर्यो। त्यो सँगै 2-4जना डाक्टर र त्यसै गरी चाहिँ फार्मेसीहरू पाल्नै पर्यो होइन, त्यसको लागि त लागत त लाग्छ होला नि होइन? अब त्यसको लागि लागत कतिको लागि छ? अहिलेसम्म हाम्रो लगभग लागत सबै जोडदाम गर्दाखेरि लगभग 1 करोड चान्सको चाहिँ हाम्रो लागत परेको छ। त्यसमा चाहिँ अब हामीले यस्तो छ, अब गैर नाफामूलक भए पनि अब यहाँको चाहिँ संस्थागत त खर्च त बेहोर्नै पर्छ। त्यसको लागि चाहिँ अब हामीले काहीँ कतै एनजिओ आइएनजिओबाट कुनै काहीँ कतैबाट हामीले कुनै भर परेको छैन। त्यसको लागि चाहिँ हामीले सदस्यबाटै न्यूनतम शुल्क चाहिँ लिएर यहाँको प्रशासनिक प्लस साङ्गठनिक सबै खर्च पुर्याउने हिसाबले हामीले सञ्चालनमा गरिराखेका छौँ अहिलेसम्मको लागि। उभिनु पर्यो होइन, आत्मनिर्भर हुनु पर्यो, समुदायले सेवा दिन सक्ने हुनु पर्यो होइन? हजुर हजुर हजुर। त्यसको लागि के आग्रह गर्नुहुन्छ सञ्चालन हिसाबमा? अब यस्तो छ, अब तपाईँको यो पोलिक्लिनिक यो चाहिँ सङ्गठन यो संस्था भनेको तपाईँ हाम्रै सदस्यहरू, हाम्रा चाहिँ दाजुभाइ, नेपाली दिदीभाइ दाजुभाइ बुवा आमा सबैजनाको लागि चाहिँ एउटा स्वास्थ्य सेक्टरको प्रतिनिधित्व गरेर खोलेको संस्था हो। यसमा चाहिँ हजुरहरूकै माया सपोर्ट होइन र हजुरहरूको सल्लाह सुझाव भयो भने आगामी दिनमा यसलाई चाहिँ हामीले अझै यो लेभलभन्दा माथिल्लो लेभलमा, हिजो हामीले एउटा औषधि पसल मात्रै सञ्चालन गरेका छौँ, केही समयपछि हामीले पोलिक्लिनिक लिएर आयौँ। पोलिक्लिनिकबाट सबै सेवा मिनी हस्पिटलको सेवा सुविधाहरू हामीले सदस्यहरूलाई दिइराखेका छौँ र निकट भविष्यमा एउटा हस्पिटलको रूपमा चाहिँ कम्युनिटी बेस्ड हस्पिटल बनाउने हाम्रो योजना छ। त्यसको लागि चाहिँ हाम्रा यहाँकै सदस्यहरू, हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरू सबैजनाको माया सपोर्ट भयो भने पक्कै पनि निकट भविष्यमा हामीले एउटा हस्पिटल बनाउन सक्छौँ र उहाँहरूकै स्वास्थ्य सुविधाको लागि चाहिँ एउटा कोसी ढुङ्गाको चाहिँ वातावरण बनाउन सक्छौँ जस्तो हामीलाई लाग्छ। त्यसको लागि चाहिँ उहाँहरूको साथ सपोर्ट चाहिँ हामी कहाँ माया र प्लस सल्लाह चाहिँ एकदम हाम्रो खाँचो छ। त्यसको लागि 2 हात जोडेर भन्छु, हाम्रो कुनै सेवा सुविधा तलमाथि भयो भने हामीलाई भनिदिनुहोस्, कम्प्लेन गरिदिनुहोस्, हाम्रो चाहिँ रिसेप्सनमा गएर टिपाइदिनुहोस् र तपाईँहरूको सल्लाह कस्तो किसिमका कुरा सबै कुरालाई मनन गर्दै हामी अगाडि बढ्ने प्रण पनि गरेका छौँ र टोटली यो हजुरहरूकै सेवा सुविधाको लागि हो भन्न चाहन्छु। यो जानकारी सन्देशलाई धन्यवाद। हस् धन्यवाद सरलाई। जनसञ्चार टेलिभिजनका लागि सुरेश सैन्जुका साथ स्वस्तिका प्रजापति।